हेलो गाइज नमस्ते। आज चाहिँ म तपाईहरुलाई चाहिँ इन्ट्रोको लागि चाहिँ टेक्स्ट वाला भिडियो चाहिँ सिनेमेटिक सर्ट चाहिँ कसरी बनाउने भन्ने कुरा सिकाउन जाँदैछु। र सिकाउनु भन्दा पहिले सुरु चाहिँ तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। र सिनेमेटिक सर्ट चाहिँ कसरी बनाउने भन्दा चाहिँ पहिले सुरु तपाईहरुले चाहिँ गएर गुगलमा गएर ब्ल्याक ब्याकग्राउन्डको वालपेपर चाहिँ डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि चाहिँ मैले बनाइसकेको छु। पहिले सुरु तपाईहरुले स्याम्पल हेर्नु होला। यस्तै सिनेमेटिक सर्ट भनेर आफ्नो नाम राखेर यसको लागि चाहिँ मैले भनिसकेको छु। ब्ल्याक ब्याकग्राउन्ड वालपेपर चाहिँ डाउनलोड गरिसकेपछि तपाईहरु क्यापकटमा जानु होला। त्यहाँ गइसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले त्यो डाउनलोड गरेको ब्ल्याक ब्याकग्राउन्ड वालपेपरलाई चाहिँ क्लिक गरेर एड गरिदिनु होला। त्यति एड गरिसकेपछि चाहिँ तपाईहरुले टेक्स्टमा गएर एड टेक्स्ट गर्नु होला। त्यसमा चाहिँ अब तपाईहरुको के नाम छ त्यही राख्दिनु होला। र मैले चाहिँ यहाँ सिनेमेटिक सर्ट भनेर राख्दिन्छु। सिनेमेटिक सर्ट ओके। यति राखिदिसकेपछि चाहिँ तपाईहरुले यसलाई अपलोड गरिदिनु होला। सरी डाउनलोड गरिदिनु होला। डाउनलोड गरिसकेपछि त्यही प्रोजेक्टलाई फेरि तपाईहरुले एड गर्नु होला। एड गरिसकेपछि चाहिँ तपाईहरुले त्यसलाई चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ तपाईहरुले प्लस आइकन देखिरहेको छ त्यसलाई स्टार्टिङमा चाहिँ गएर प्लस गरिदिनु होला। यति गरिसकेपछि चाहिँ तपाईहरु मार्क्समा जानु होला। मार्क्स ओके यहाँ रहेछ। मार्क्समा गइसकेपछि चाहिँ तपाईहरु फिल्म स्ट्रिपमा जानु होला। फिल्म स्ट्रिपमा गएपछि चाहिँ तपाईहरुले एंगल मिलाइराख्नु होला। कतिको राख्दा ठिक हुन्छ तपाईहरुले त्यो अनुसार मिलाइराख्नु। र मैले 40 डिग्रीको राखे र यो सेतो वाला गोलो आइकन देख्नु भइरहेछ। यसलाई थोरै तान्दिनु होला। यसले चाहिँ स्याडो देखाउँछ। ओके यति भइसकेपछि ओके गरिदिनु होला। ओके गरिसकेपछि फेरि एन्डिङमा नि गएपछि एन्डिङमा गएर तपाईहरुले फेरि त्यही प्लस आइकनलाई थिच्नु होला। त्यो आइकन थिचेपछि फेरि मार्क्समा जानु होला। मार्क्समा गएपछि त्यो अघि नैकोलाई एन्डिङमा फेरि तलसम्म तान्दिनु होला। यस्तो तानिसकेपछि फेरि ओके गरिदिनु होला। र तपाईहरुको सिनेमेटिक सर्ट इन्ट्रोको लागि रेडी भइसकेको छ। ओके गाइस भिडियो मन पर्यो भने लाइक सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू।